सामाजिक सञ्जाल फेसबुक लाइभमा म तपाईँहरूसँग जोडिरहेको छु। म उत्तम कार्की। के गर्दैछ बलमुख प्रहरी? बलमुख प्रहरी प्रभागबाट के हुँदैछ यो सार्वजनिक यातायातमा, यो विषयमा हामी जोडिन आइरहेका छौँ अहिले फेसबुक लाइभ। यदि तपाईँलाई यो सहयोगी भाइहरूले, सहचालकहरूले एकदमै परिदिएको खण्डमा अथवा पैसा फिर्ता नदिएको खण्डमा पनि तपाईँहरूले सहयोगमा फोन गरिदिनु पऱ्यो, जसरी पनि गाडी नम्बर सहित भनिदिनु पऱ्यो। हामीले चाहिँ अगाडिको स्टेसनमा जसरी पनि उहाँहरूलाई कारवाही गर्नेछौँ। प्लस यो सहचालक भाइहरू भाइ त नहोला, तर अहिलेसम्म कन्सर्नमा हामी के बताइरहेको छौँ, पकेटमा चोरदेखि लिएर यो गाडी नभएको गर्ने भनेको गाडीको खलासी पनि छ। त्यसैले सामाजिक सञ्जाल फेसबुक लाइभमा के गर्दैछ बलम्बु प्रहरी? लगातार 7 दिन भइसकेको छ, नेपाल बलम्बु प्रहरी प्रभागका सम्पूर्ण टोलीहरू सार्वजनिक यातायातमा गएर विभिन्न कार्यक्रमहरू गरेको छ। यो कस्तो कार्यक्रम हामी बुझ्न गइरहेका छौँ, के हुँदैछ यो कार्यक्रममा? यात्रुको चासो गुनासो सहितको यो प्रत्यक्ष सामाजिक सञ्जाल फेसबुक लाइभ आजको अलिकति छुट्टै फरक लाइभ रहेको छ। हुन त कुनै बेलामा अब प्रहरी प्रशासन चुक्दाखेरि गाली गर्ने पनि मै थिएँ भने अब यो काम राम्रो छ भने मैले खुलेर तारिफ गर्नुपर्छ, मुक्त कण्ठले त तारिफ गर्नुपर्छ। सामाजिक सञ्जाल फेसबुक लाइभ अहिलेको आजको विशेष प्रसारण, के गर्दैछ बलम्बु प्रहरी? एउटा सोध्छु है, तपाईँहरूसँग कुनै सार्वजनिक यातायातमा कुनै गुनासो छ? जस्तो गाडी ओभर स्पिड, एकछिन दाइ एकछिन पक्नुहोस्, एकछिन पक्नुहोस् दाइ एकछिन है, तपाईँहरूसँग गाडी जस्तो अलिकति ओभर स्पिड चलाउने, रफ चलाउने हुन्छ नि गाडी चलाउँदाखेरि, जुन यो यस्तो छ तपाईँहरूको चाहिँ यो गाडी अहिले स्टपमा गाडी रोक्दैन, हजुर तपाईँ गाडी रोकेर पछाडि गाडीलाई डिस्टर्ब गरिरहेको हुन्छ, यिनीहरू स्टपमा मात्रै रोक्नु पर्यो। अनि दुइटा गाडी कम्पिटिसन पर्यो तपाईँहरूलाई, हजुर प्यासेन्जर हालालाई पछाडि गाडीलाई छेकेर यसो छड्क पारेर गाडी रोक्दिने, पछाडि गाडी रोक्दिने, त्यसमा स्टपभन्दा बाहेक गाडी रोक्नु कारवाही हुने सिस्टम हुन्छ। अनि जुन चालक र सहचालकको व्यवहार कस्तो छ, दुर्व्यवहार छ कि राम्रो व्यवहार छ कि कस्तो छ? उनीहरूको व्यवहार त मलाई धेरै साह्रो छैन, होइन म आफ्नै साधनमा हिँड्छु, म आत्मतको साइडमा हिँडेको आफ्नै साधन हिँड्छु, तर के हो भने मैले अहिले गाडी देखेँ कि अब स्टपमा नरोक्दिने, अनि जहाँ पनि रोक्दिने पछाडि गाडी ठ्याक्रो छ, कोही मोटरसाइकल आएर ठोकिन सक्छ, जे पनि हुन्छ, त्यसले चाहिँ यो लोकल गाडी चाहिँ स्टपमा। अनि महिला मित्र अथवा महिला दिदीबहिनीहरूलाई कस्तो व्यवहार छ, चालक सहचालकबाट या यात्रुबाट कुनै दुर्व्यवहार, जस्तो अलिकति नजिक आउने टासिन आउने, अलिकति अभद्र व्यवहार गर्न खोज्ने, यस्तो यात्रुहरू भेटिन्छ कि भेटिँदैन यो सार्वजनिक यातायातमा? अहिलेसम्म छैन है, ठिक छ। तपाईँलाई कुनै त्यस्तो समस्या पऱ्यो भने त जस्तो प्रहरीलाई, अब पहिलाको जमाना थियो क्या पुलिस भने चाहिँ डराउने भनेर, अब चाहिँ पुलिसलाई सिधै फोन गर्ने। ओके, अर्को यात्रु बस हामी छिर्दैछौँ फेसबुक लाइभबाट। हजुरहरूको समस्या छ भनेपछि पनि केही छ हजुरहरूको हाम्रो यात्रामा सुधार्नुपर्ने कुराहरू केही छ, त्यसैले गर्दा हाम्रो यो एक हप्ते कार्यक्रम कुनै गुनासो छ तपाईँहरूको? चालक सहचालक चालकले बढी भाडा लिने, अनि अलिकति ठाडो स्वरमा बोल्ने, रुखो स्वरमा बोल्ने, एकछिन एकछिन गाडी चलाउँदाखेरि चाहिँ नि कम्पिटिसन गर्छ नि यो अहिले आजभोलि थानकोटमा 2-3 गाडी कम्पिटिसन पर्छ, कम्पिटिसन पर्दाखेरि कतिखेर तपाईँहरूको गाडीले ब्रेक हाल्दा सिटमा ठोक्किने, यस्तो समस्या पनि भएका छन् है। भाइ एकछिन रोक्नुहोस्, एकछिन साइडमा भन्नुहोस् तपाईँको गुनासो भन्नुहोस् न। अनावश्यक रूपमा कम्पिटिसन गरेर तपाईँको ओभरटेक गर्दाखेरि बढी स्पिड गर्ने, त्यो लगायतका अलिकति व्यवहारहरू, जस्तो सहचालकदेखि लिएर त्यो व्यवहारहरू राम्रो नभएको कुरा चाहिँ बारम्बार आइरहेको हुन्छ, अनि धेरै जसो बेलामा चाहिँ तपाईँले समिति तोक्या भन्दा बढी भाडा लिएर हुन्छ, र भाडाको विषयमा नै हामी डिस्कस गर्ने गर्नुपर्ने कन्डिसन आइरहेको छ। अनि म कोही महिला मित्रहरूसँग जोडिन चाहन्छु कि यो गाडीमा छ नि महिला मित्र भनेपछिबाट अलिक चालक सहचालकदेखि लिएर विभिन्न यात्रुहरूको अलिक दुर्व्यवहार छ नि, त्यस्तो दुर्व्यवहार छ कि छैन, कोही बोल्न सक्नुहुन्छ, कोही त्यस्तो गुनासो छ? ओके, छैन। जनताको चासो र गुनासो सहित सामाजिक सञ्जाल फेसबुक लाइभमा म उत्तम कार्की जोडिरहेको छु। के गर्दैछ बलम्बु प्रहरी? सामाजिक सञ्जाल फेसबुक लाइभमा म जोडिरहेको छु, म उत्तम कार्की तपाईँहरूसँग आज जनताको चासो गुनासो सहित सम्पूर्ण चन्द्रजी नगरपालिका अपराध मुक्त बनाउनको लागि बलम्बु प्रहरीको यो कार्य हामी गइरहेका छौँ। बाबु कति वर्षको भयो? 14 वर्ष। 14 वर्षमै अनि पढ्न छोडेर यस्तो ज्येष्ठ नागरिक सिटमा महिला बस्नुभएको छ, ज्येष्ठ नागरिक उठ्नु भएको ज्येष्ठ नागरिक उठ्नु भएको छ, उहाँ ज्येष्ठ नागरिक हुनुहुन्छ, अलिकति छोडिदिनुहोस् है। ओके, ज्येष्ठ नागरिक उठ्नुभएको छ अनि को बस्नुभएको छ? ल, तपाईँहरू सबैलाई नमस्कार, म इन्स्पेक्टर शङ्कर खड्काम बलम्बु प्रहरी चौकीबाट है। तपाईँहरूको चाहिँ यो बसमा यात्रा गर्दाखेरि महिला दिदीबहिनीहरूले यसरी उठेर यात्रा गर्नु परिरहेको हुन्छ, र भर्खरको यङ केटाहरू चाहिँ गाडीमा बसिरहेको
त्यस्तो केटाहरूले चाहिँ उठेर महिला दिदीबहिनीलाई बस्न दिँदा सबै नागरिकको परिचय हुन्छ, प्लस बसमा यात्रा गर्दाखेरि घुलमुल ठेलाठेल हुन्छ, त्यसैले गर्दा त्यस्तो बेला महिला दिदीबहिनीहरूलाई के अरे खराब नियत भएको मान्छेहरूले संवेदनशील अङ्ग छुने, खुट्टाले कुल्चिने, फेलमेल गर्ने र अपशब्द बोल्ने भइरहेको हुन्छ। यस्तो कुराहरू हजुरहरूले सहनु भएन, त्यसको लागि हामीले यहाँ स्टिकर ट्रान्सलेट हुन्छ 100 नम्बर प्रहरीको 100 नम्बर हजुरहरूलाई थाहा छ। त्यसैले गर्दा हामीलाई चाहिँ छिटोभन्दा छिटो खबर दिँदा भाडा बढी लिएको खण्डमा, 1 रुपियाँ पनि बढी बढी लिएको खण्डमा, के अरे भाडा फिर्ता नगरेको खण्डमा पनि तपाईँहरूले हामीलाई एकदम सहयोग गरिदिनु होला, हामीले 100 मा फोन गरेर सहयोग गर्नु, त्यसको लागि चाहिँ हामीहरूले उहाँले हुन्छ। अर्को प्लस के भने गाडीमा पकेटमा चोर भनेको सहयोगी भाइहरूले नै सपोर्ट गरेर आउँछ, ऊ यहाँको सहयोगी भाइ त नहोला, उनीहरूले नै चढाएर आउँछ, तपाईँको पकेट मारिसकेको हुन्छ, तपाईँको मोबाइल हरिसकेको हुन्छ, तपाईँलाई थाहा हुँदैन। त्यसैले गर्दा गाडीमा चढ्दाखेरि कस्तो कस्तो सहयोगी छ, सहचालक छ, त्यो कुरालाई पनि तपाईँहरूले मध्यनजर राखेर गाडीमा चढ्नुहोला र आफ्नो सामानको सुरक्षा गर्नुहोला। केही तपाईँहरूलाई कुनै अपशब्द कुनै अपाच्य कुराहरू भएको खण्ड भने हामी प्रहरीलाई खबर सहयमा खबर गरिदिई सहयोग गरिदिनु होला। यो भन्दै तपाईँहरूको दिन शुभ रहोस्। शुभयात्रा, जय नेपाल, नमस्कार। त्यस्तै गरी अनि तपाईँ यहाँ सुन्नुहोस् है, तपाईँहरूले के पनि गर्नु पऱ्यो भने चाहिँ तपाईँ जुन गाडीमा चढ्नु भएको छ त्यो गाडीको चालकले चाहिँ नि जस्तो हाम्रो यो चन्दागिरी नगरपालिकामा आजभोलि गाडीको कम्पिटिसन धेरै छ, एकदम मनपरी तरिकाले चलाउने, बिचमा तेर्साएर रोक्ने, जसले गर्दाखेरि पछाडिबाट आएका यात्रुहरू, बाइकमा सवार यात्रुहरू या गाडीमा सवार धेरै व्यक्ति धेरै दुर्घटनामा परेका छन्, र तपाईँ चढेको गाडी छ त्यो गाडीको चालकले यदि मनपरी तरिकाले कम्पिटिसनमा गाडी चलाउँछ भने झुकिएर त्यो गाडी दुर्घटना हुनसक्छ, त्यो गाडी दुर्घटना हुनु भनेको तपाईँहरू पनि दुर्घटनामा पर्नु। त्यस्तो समस्याहरू आयो भने तपाईँले तत्काल, तपाईँ गाडीमै हुनुहुन्छ भने तत्काल फोन गरेर चोकमा रहेका ट्राफिक प्रहरी या कुनै प्रहरीको मित्रसँग सपोर्ट लिन सक्नुहुन्छ भने या गाडीभित्रकै व्यक्तिहरूले पनि समर्थन गरेर प्रहरी प्रशासनमा जानकारी दिनुहोला है। त्यसै गरी महिला मित्रहरूलाई कुनै नराम्रो दुर्व्यवहार आएको छ कि छैन, चालकहरूबाट बढी भाडा लिने, त्यस्तै गरीबाट आएर अलिक हुलमुल भएपछि चेप्नु, अलिकति छुन खोज्ने, त्यस्तो खालका नराम्रो प्रवृत्तिहरू देखिएको छ कि छैन अहिलेसम्म? ओके, त्यस्तो भयो भने चाहिँ खुलेर विरोध गर्नुहोस् है, किनकि हामीले नगरे कसले गर्ने? अब अलिकति हामी चेन्जेस ल्याउनुपर्छ होइन, पहिलाको ट्रेन्डहरू अलिकति बद्लिनुपर्छ है। त त्यो भयो बिहान बेलुकै हिँड्नुपर्छ होइन, अनि प्राइभेट गाडी लिएर हिँड्ने हुन्छ नि भन्छ, यो जीवन साथले मुख छाडेर प्राइभेट गाडी लिएर हिँड्नुपर्छ नि भन्नुहुन्छ भन्छ, यो सार्वजनिक यातायातमा आफ्नो पनि होइन, तर पनि के भन्छ त्यस्तो मान्छे त आफ्नो प्राइभेट गाडीमा हिँड्नुपर्छ। अझ अब हामीले के पनि गर्न सक्छौँ भने चाहिँ गाडीवालाले त्यस्तो हामीलाई छ नि, गाडीवालाले त होइन है, कसले त्यस्तो भयो भने तपाईँले तत्काल नम्बर हुन्छ नि, प्यासेन्जरले जस्तो दुर्व्यवहार गर्यो भने तपाईँले प्रशासनदेखि लिएर अब त्यस्तै परिआयो भने हामी नागरिक भनेका पनि बिना वर्तीका प्रहरी हौ। सामाजिक सञ्जाल फेसबुक लाइभमा म उत्तम कार्की जोडिरहेको छु। सिधा कुरा प्यासेन्जरसँग आज सत्य तथ्य परक कुराहरू सहित हामी जोडिरहेका छौँ। के गर्दैछ बलम्बु प्रहरी? सर एकछिन रोक्नुहुन्छ त, एकछिन त्यस्तो नारी हुने त सरकारको कुराहरू बस्छ है, अपाङ्ग भनेर हुन्छ त केही भएर भनेको त। तपाईँहरूलाई अहिलेसम्म कुनै पनि गाडीबाट बढी भाडा लिने, मनपरी भाडा लिने, त्यसपछिबाट आएर के अरे अलिकति अभद्र व्यवहार गर्न खोज्ने, हुलमुल भएपछि त्यस्तो भएको छ कि छैन महिला मित्रहरूलाई? अनि गाडी कतिको स्पिड चलाउने, रफ चलाउने गर्छन् ड्राइभर गुरुजीहरूले दुइटा गाडी सँगै परेपछि? हजुर हजुर, एउटै कम्पनीले एउटा गाडी पऱ्यो भने चाहिँ अलिक रफ हुन्छ। त्यस्तो भयो भने तपाईँहरूले निर्धक्क भएर छ नि, किनकि जुन गाडीमा तपाईँहरू चढ्नुभएको छ नि त्यो गाडी त्यस्तो कारणले गर्दा दुर्घटना परेर हामीलाई नै क्षति हुनसक्छ। तत्काल त्यस्तो भएपछि यहाँ नम्बर हुन्छ, यो नम्बरबाट प्रहरीले खबर गर्ने या कुनै पनि चोकमा बसेका प्रहरी र ट्राफिकलाई भनेर यो हामी चढेको गाडी हाम्रो गुरुजीले रफ चलाउनु भयो, हाम्रो ज्यान खतरामा छ भनेर खबर गरिहाल्ने है त। ओके, आज एकदमै सिधा कुरा सार्वजनिक यातायातबाट समुदाय प्रहरी साझेदारीको कार्यक्रमबाट म उत्तम कार्की जोडिरहेको छु। सामाजिक सञ्जाल फेसबुक लाइभमा अलिक फरक धारको लाइभ लिएर रहेको छ आज। मसँग यहाँ जोड्दै नै हुनुहुन्छ, नम्बर दिनु भनेर भन्नुभएको छ, यहाँ स्टिकर राख्नु महिला सिट है, राम्रोसँग टाँसो नै देख्छ है, महिला सिट चारवटा रोड ल्याएको सिट भयो त,
मैले तपाईँहरूको एक मिनट समय लिनुको उद्देश्य चाहिँ के हो भने चाहिँ महिला दिदीबहिनीहरू यसरी नम्बर रहेको छ है, हामी नम्बर छ एउटा हामी चाहिँ सबभन्दा सजिलो नम्बर भनेको 100 नम्बर हामी सबैलाई थाहा छ है। सामाजिक सञ्जाल फेसबुक लाइभमा धेरैजना हाम्रोसँग जोडिरहनु भएको छ उत्तम कार्यक्रमको साथमा। आजको अलिक विशेष फरक लाइभ समृद्ध बन्दैछ छन्दागिरी, टोल टोलमा प्रहरी, घर घरमा प्रहरी, अब सार्वजनिक यातायातमा पनि प्रहरी, के अरे सहयोगीले बसको सहयोगीले तपाईँहरूलाई मिसबिहेभ गरेको खण्डमा, तपाईँले अपशब्द बोलेको खण्डमा, पैसा फिर्ता नदिएको खण्डमा, बढी भाडा लिएको खण्डमा पनि तपाईँहरूले सहयोगमा फोन गरी हामीलाई सहयोग गरिदिनु होला। ऊ भाइ त नहोला, अहिलेदेखि हामीले कुनै अनुसन्धानबाट के बताएको छ भनेपछि अहिलेसम्म गाडीमा काम गर्ने केटाहरूले चाहिँ पकेट मारिराखेको, मोबाइल चोरी भइराखेको देखेको छ हामीले अहिलेसम्म समाएको केटाहरूमा। त्यसैले गर्दा अहिले हजुरहरूले यस्ता गर्नुहोला है, खेल्दा तपाईँहरू यहाँ पकेटमा छिराइसकेको हुन्छ, त्यस्तो कुरा तपाईँहरूलाई थाहा हुँदैन। त्यसैले गर्दा यो कुरामा तपाईँहरू चाहिँ सचेत हुनुहोला। तपाईँहरूले यो बस व्यवसाय सङ्घलाई यसका हस्ताहरूलाई केही तपाईँहरूको सुझाव सल्लाह छ भनेपछि भन्दा एकदम राम्रो छ। केही छ हजुरहरूको सुझाव सल्लाह बसमा यात्रा गर्दाखेरि भोग्नुभएका केही कठिनाइहरू छैन भने तपाईँहरूको दिन शुभ रहोस्। शुभ यात्रा, धन्यवाद, जय नेपाल, नमस्कार। केही तपाईँहरूको गुनासो छ भने म तपाईँहरूसँग जोडिरहेको छु है। महिला मित्रको केही गुनासो छ गाडीमा अलिकति अभद्र व्यवहार यात्रुबाट या चालकबाट सहचालकबाट अलिकति महिला भनेपछि हेप्न खोज्ने अनि भाडाको कुरामा, अनि अर्को कुरा गाडी चलाउँदाखेरि कम्पिटिसन पर्छ नि सबभन्दा ठुलो समस्या चन्दागिरीको छ है। दुई तिनवटा गाडी सँगै परेपछि भित्रको यात्रु उभिएको यात्रु भित्तामा ठोकिन पुगिसकेको हुन्छ, तर ड्राइभरले चाहिँ अब सहचालकले चाहिँ मतलब नगरिकन गाडी चलाउँछन्, त्यो समस्या कतिको छ कोही बोलिदिनु सक्नुहुन्छ? त्यस्तो समस्या आयो भने पनि तपाईँले फोन गर्नुहोस्। तपाईँ चढेको गाडी त्यसरी ड्रप चलाउँदाखेरि तपाईँहरू आफै दुर्घटनामा पर्न सक्नुहुन्छ। यहाँ नम्बर रहेको छ र सबभन्दा सजिलो नम्बर 100 नम्बर हो है, त्यसमा कल गर्नु होला है। त सामाजिक सञ्जाल फेसबुक लाइभमा आज सिधा कुरा प्रष्ट कुरा सार्वजनिक यातायातबाट चलाइरहेको छु। भयो के गर्दैछ प्रहरी? समृद्ध बन्दैछ छन्दागिरी, टोल टोलमा प्रहरी, घर घरमा प्रहरी, स्कुल स्कुलमा प्रहरी, अब सार्वजनिक यातायातमा समेत प्रहरी। यसरी भर्खरको केटाहरू सिटमा बस्दाखेरि एक रुख रोक्नु रोक्छु यात्रा गर्दाखेरि हामीले चाहिँ भर्खरको केटाहरूले सबै नानीको पर्ची थियो, यसरी सबै नानीको पर्ची चाहिँ महिला दिदीबहिनीलाई बस्न थियो। प्लस महिला दिदीबहिनीहरूले यात्रा गर्दाको समयमा पुरा लेट भएका मान्छेहरूले महिला दिदीबहिनीहरूको समयसँग छुने खुट्टाले कुल्चिने खेलमेल गर्नुहुन्छ, यस्ता कुराहरू हजुरहरूले सहनु भएन। त्यसको लागि हजुरहरूको सबैको हातमा मोबाइल छ, मोबाइल सहेमा हजुरहरूले फोन गरेर हामीलाई सहयोग गर्नुहुन्छ। हामीले यो स्टेसनले नसमाए पनि हामी अर्को स्टेसनले समाउनेछौँ। प्लस तपाईँहरूको भाडा 1 रुपियाँ बढी लिएको खण्डमा पनि, भाडा फिर्ता नदिएको खण्डमा पनि हामीले तपाईँहरूलाई चाहिँ हामी सहयोग गर्नेछौँ। र त्यस्तो बेला पनि हजुरहरूले कम्प्लेन सहीमा कम्प्लेन गरिदिनु होला। प्लस यो सही भाइ त नहोला, अहिलेसम्म हाम्रो अनुसन्धान अहिले जति पकेटमारदेखि लिएर उसमा आएको छ नि, गाडीमा सहयोग गर्ने भाइहरूले नै पकेट मारेको र चोरी गरेको देखेको छ। त्यसैले गर्दा उहाँहरूलाई पनि तपाईँहरूले स्पेसल वाच गर्नुहोला र वाचमा राखेर आउनु। तपाईँहरूको पकेट मारिसकेको छ, तपाईँको मोबाइल हराइसकेको छ, यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ ध्यान दिनुहोला भन्दै तपाईँहरूको दिन शुभ र शुभयात्रा अब तपाईँहरूको कुनै विशेष कम्प्लेन केही छ भाडाको विषयमा? त्यसै गरी आएर अघि सरले भन्नुभयो जस्तो अलिकति हुलमुल भएपछिबाट महिलाहरूले चाहिँ एकदमै नराम्रो बिहेभहरू छ नि पेसेन्जरबाट भइरहेको हुन्छ, कति चिनेको कति नचिनेको पेसेन्जरबाट, त्यस्तो भएको छ कि छैन? टाउको मात्र हलाउनु भयो, पछाडिबाट टाउको हलाउनु हुन्छ। अनि त्यस्तै गरीबाट तपाईँहरू चढेको गाडी यस्तो यस्तो प्याक छ अनि तिनवटा गाडीसँगै कम्पिटिसन पर्छ नि, जब कम्पिटिसन परेपछिबाट यतापट्टिको पेसेन्जर उभिएको पेसेन्जर टाउको गरेर यतापट्टि ठोकिने होइन, यताको टाउको उता ठोकिने, यस्तो समस्या सबैभन्दा बढी चन्दागिरी नगरपालिकामा देखिरहेको छ अहिले गाडीको कम्पिटिसनले। त्यस्तो भयो भने तपाईँहरूले तुरुन्तै आफू चढेको गाडी होस्, ड्राइभरको पक्ष लिनु पर्दैन, चालकको सहचालकको पक्ष लिनु पर्दैन, तपाईँहरूले तुरुन्तै चोकमा कुनै चोकमा रोकेपछिबाट प्रहरीलाई हामीले चढेको गाडी एकदमै रफ चलिरहेको छ, कम्पिटिसनले गर्दाखेरि हामी नै दुर्घटनामा पर्न सक्छौँ भनेर खबर दिनुहोस् है त। ओके, सामाजिक सञ्जाल फेसबुक लाइभमा म उत्तम कार्की जोडिरहेको छु। के गर्दैछ प्रहरी? चन्दागिरी नगरपालिकामा के हुँदैछ आज? यसको लगातार रूपको 7 दिनको यो 7 दिनदेखि एउटा बलमु प्रहरी यसरी लागिरहेको छ, के गर्दैछ, कस्तो गर्दैछ, सार्वजनिक यातायातमा आज के हुँदैछ? यो अलिकति फरक लाइभ रहेको छ, आज फरक धारको लाइभ रहेको छ। प्रत्येक गाडीहरूमा हामी गएर गाडीको विषयमा समस्याहरू के छ, चालकको व्यवहार कस्तो छ, यात्रुहरूको व्यवहार कस्तो छ, यो खालका प्रश्नहरू लिएर जोडिरहेका छौँ हामी। ज्येष्ठ नागरिक होइन,
त्यसले गर्दा हजुरहरूले बसमा यात्रा गर्दाखेरि महिला दिदीबहिनीहरू उठेर यात्रा गर्नुपर्दा हुन्छ. उठेर यात्रा गर्दाखेरि हामी भर्खर गयौँ केटाहरूले सिट छोडेर सभ्य नागरिकको परिचय दिँदा एकदम राम्रो हुन्छ. प्लस बसमा यात्रा गर्दा महिला दिदीबहिनी उठेर यात्रा गर्दाखेरि के हुन्छ भनेपछि महिला दिदीबहिनीका संवेदनशील अङ्ग छुने, खुट्टाले छुने, हातले खुच्चिने, खेलमेल गर्ने गरिन्छ. यस्ता असह्य कुराहरू हजुरले नसहेर सयमा फोन गरिदिनु होला. सयमा फोन गरेर हामीलाई सहयोग गरिदिनुहोस्. यही गाडीमा तपाईँहरूको पकेट मारिसकेको हुन्छ, पकेट मारिसकेको हुन्छ, मोबाइल हराइसकेको हुन्छ. त्यसैले गर्दा कुनै शङ्कास्पद व्यक्ति चढेको खण्डमा पनि हजुरहरूले हामीलाई सहयोगमा फोन गरेर सहयोग गरिदिनु होला. अहिलेसम्म हाम्रो अनुसन्धानले के बताएको छ भनेपछि बढी जसको सहयोगी भाइहरूले चाहिँ पकेट मारेर यो पकेट मारेर चोरहरूलाई सहयोग गरेको छ. ऊ भाइ नहोला, ऊ भाइ राम्रो होला, तर अहिलेसम्मको अनुसन्धानले चाहिँ के भयो. त्यसैले हजुरले उहाँहरूलाई पनि एकदम स्पेसल वाच गर्नुहोला भन्दै हजुरहरूले आजको लाइफ फरक लाइफ रहेको छ. सोसल विषय हो, सामाजिक विषय नै रहेको छ लाइफ. हामी अब अर्को गाडीमा प्रवेश गर्न गइरहेका छौँ. एउटा समस्या छ नि, ठुलो समस्या के देखिएको छ भनेपछि गाडीमा एकदमै प्याक, यस्तो प्याक हुँदाखेरि नि यात्रुहरू उभिएर पनि यात्रा गरिरहनु भएको छ. यो आजको विशेष फेसबुक लाइभ भनौँ, अलिक छुट्टै रहेको छ. महिला सिट महिला, अशक्त सिट अशक्त, ज्येष्ठ नागरिक सिट ज्येष्ठ नागरिकले पाउनु भएको छ. यो महिला सिट होला, पुरुष जाइ बस्नु भएको छ जस्तो छ. महिला सिट होइन, लेखा छैन. तपाईँहरूको जुन यो गाडीमा चालक है, म एक मिनटसम्मले म इन्सपेक्टर शङ्कर फड्का. तपाईँहरूको समय लिनुको उद्देश्य के हो भनेपछि गाडीमा यात्रा गर्दा वृद्ध मान्छेहरूले पनि उठेर यात्रा गरेर आउनुपर्छ. भर्खरको केटाहरू सिटमा बसिरहेको हुन्छ. वृद्धहरूलाई हामीले सिट दिएर सभ्य नागरिकको परिचय दियौँ. प्लस महिलाहरू उठेर यात्रा गर्दाखेरि महिला दिदीबहिनीहरूको संवेदनशील अङ्ग छुने, खुट्टाले कुल्चिनेदेखि लिएर हरेक किसिमको क्रियाकलापहरू, त्यस्ता कुरा क्रियाकलापहरू महिला दिदीबहिनीहरूले सहनु भएन. आफूलाई केही लागेको खण्डमा यहाँ हाम्रो सबैको फोन नम्बर छ, सयमा फोन गरेर हजुरहरूले हामीलाई सहयोग गरिदिनुहोस्. प्लस अर्को कुरा के, तपाईँको भाडा बढी लिएको खण्डमा, तपाईँको पैसा फिर्ता नदिएको खण्डमा, यो सहयोगी भाइहरूले तपाईँहरूलाई अपशब्द बोलेको खण्डमा पनि तपाईँहरूले हामीलाई सहयोग गरिदिनु, सहयोगमा फोन गरेर सहयोग गरिदिएर. अहिले ऊ भाइ नहोला, तर अहिलेसम्म हाम्रो अनुसन्धानले यो पकेटमार के अरे चोरहरू को देखिएको छ भने गाडीमा सहयोगी भाइहरूले नै देखेको छ. त्यसैले गर्दा उनीहरूलाई पनि तपाईँहरूले स्पेसल वाच गर्नुहोला है. त्यसैले गर्दा शङ्का लागेको खण्डमा तपाईँले सबैको हातमा मोबाइल छ, सहयोगमा फोन गरी हामीलाई सहयोग गरिदिनु होला. तपाईँहरूको दिन शुभ र शुभयात्रा भन्दै धन्यवाद. सिसी क्यामेरा चलेको छ हाम्रो गाडीको, यसमा यो गाडीमा सिसी क्यामेरा जस्तो चलेको छ, चल्छ. यस्तो जेस्टरलाई जानुहोस्, अनि त्यो बाहेक तपाईँहरूलाई अरू कुनै समस्या छ, कुनै गुनासो छ यातायात समितिसँग या कुनै अब गुरुजीहरूसँग होइन, चालकसँग, सहचालकसँग र सँगै आफूसँगै टाँसिएर बसेको कुनै सँगै यात्रा गरेको यात्रुहरू पनि व्यवहार कुनै त्यस्तो नराम्रो भेट्नु भएको छ, कुनै गुनासो छ? अनि गाडीको यो ओभर स्पिड र कम्पिटिसनको विषयमा के भन्नुहुन्छ? तिन चारवटा गाडीसँगै भेटेपछि तपाईँहरू भित्र बस्दा पनि धेरै शास्ति हुन्छ, सिटमा बस्नेलाई नि गाह्रो भइरहेको हुन्छ. गाडीको यो नचाहिने कम्पिटिसन चल्छ यो हाम्रो रुटमा, केही समस्या छ त्यस्तो केही विषयमा भन्नु छ? सिधा कुरा प्रष्ट कुरा आज चलिरहेको छ. के गर्दैछ प्रहरी? समृद्ध हुँदैछ चन्दागिरी. टोल टोलमा प्रहरी, घर घरमा प्रहरी, स्कुल स्कुलमा प्रहरी. सातौँ हप्ताको यात्रा रहेको छ. सामाजिक सञ्जाल फेसबुकमा हामी जोडिरहेका छौँ. के गर्दैछ सात दिनदेखिबाट, के गर्दैछ बलम्बु प्रहरी? डाइलाई रोकाउनु त छिटो, मै त म जान्छु. कोही ज्येष्ठ नागरिकहरू उभिएर बस्नु परेको छ, एकै छोड्नुहोस् न, आइदिनुहोस् न. कोही ज्येष्ठ नागरिकहरू उभिएर बस्नु परेको छ अनि तपाईँहरूको कुनै समस्या छ, जस्तो गाडी प्याक हुन्छ नि, गाडी प्याक हुँदाखेरि महिला मित्रहरूलाई चाहिँ विशेष गरी अलिकति अभद्र व्यवहार गर्ने, त्यसमा छुन खोज्ने, त्यस्तो खालको कुनै यो बिहेभियर जुन यो रुटमा तपाईँहरूलाई त्यस्तो समस्या केही भेट्नु भएको छ अहिलेसम्म? अनि चालक सहचालकबाट बढी भाडा लिने अनि बढी भाडा लिँदाखेरि करायो भने गाली गर्ने, धम्काउने, थर्काउने त्यस्तो केही भएको छ अहिलेसम्म? कति धेरै छ त्यस्तो भयो भने तपाईँहरू निर्धक्क भएर, किनकि हामीले नगरे कसले गर्ने? अब सहेर बस्ने होइन, तपाईँ सही हुनुहोस्, सिधै फोन गरेर तपाईँले कुनै पनि प्रहरी प्रशासनमा प्रशासनलाई भनेर
एकचोटि फोन गरेर इन्फर्म गरेर कहिले चाहिँ प्रशासनले काम गर्छ के यहाँ सुन्नुहोस् रिपोर्ट गरेर आउँछ एसएमएस गरेर आउँछ न फलो हुन्छ न यसो गर्न सकिन्छ तपाईँलाई बिजी हुन्छ होइन सबै नम्बर रहेको छ हेर्नुहोस् त त्यो भयो भने के गर्न सकिन्छ भनेपछि यहाँ सुन्नुहोस् है त्यो भयो भने जस्तो प्रत्येक स्टेसनहरूमा ट्राफिक पनि बसेको हुन्छ पुलिस पनि बसेको हुन्छ है तपाईँले तुरन्त त्यो नेक्स्ट स्टेसनमा छ नि ओर्लेर आफै गएर कम्प्लेन गर्न सक्नुहुन्छ है त अब त्यो के अरे मैले तपाईँको एउटा नम्बरमा तपाईँलाई नोटै गराइदिन्छु दर्शक बिन सामाजिक सञ्जाल फेसबुक लाइभमा म उत्तम कार्की जोडिरहेको छु आज अलिक फरक विषयमा सार्वजनिक यातायातमा सार्वजनिक व्यक्तिहरूले दिदीबहिनीहरूले बात तिन ख तिस पचपन्न नम्बरको यही चन्दागिरीकै यो गाडीमा होइन यो गाडीमा म कलङ्कीदेखि चेकपोस्ट झरेँ त्यहाँ उसको स्टुडेन्ट कार्ड देखाउँदाखेरि भाडा कति रुपियाँ छ दस रुपियाँ छ हो कि न आइडी कार्ड डिस्काउन्ट यसले पन्ध्र रुपियाँ लियो र जबरजस्ती गरेर गयो मैले हन्ड्रेड जिममा फोन गरेँ फोन लागेन अनि त्यसरी म चुप्लाएर हिँडेँ यो कहिलेको डेट हो भने दाइ उयो यो नम्बर टिपिन त आउनुहोस् बा तिन ख तिस पचपन्न नम्बर गाडी यो नम्बर टिप्नुहोस् तपाईँको यो कहिलेको डेट हो भनेदेखि जनकपुर मार्च अप्रिल 30 2019 डेटमा हो क्या मैले यो गाडीलाई मैले भने छु होइन मैले अनि अझ उसलाई सिधै भन्दै भाइ तँलाई मैले अहिले त तँलाई 5 रुपियाँ बढिदिन्छु तर 5,000 रुपियाँ बढ्यो क्लिक गरिमा लाग्छ यो गाडी नम्बर टिप्नुहोस् बिस पचपन्न ढिला भए पनि कारवाही हुन्छ हामी समृद्ध सन्दागिरी बनाउनु लागि यो लाइभ चलाइरहेको छौँ अरू केही समस्या छ तपाईँहरूको केही समस्या भयो भने ओके म त्यहाँ आउँछु हजुर त्यो अट्दा कसरी अट्छ त यता फर्किनु गाडी आएन भन्नु अरू कुनै समस्या त्यस्तो केही छ मिल्दैन त तपाईँहरू त्यो भयो भने छ नि दुईजना मान्छे डबल साइड खोजेर हामीलाई गाह्रो पऱ्यो भन्नु छ नि त्यहाँ फोन गर्नुहोस् होइन नभए ने गाडी नम्बर टिप्नुहोस् होइन सकेको म पनि हेल्प गरिदिन्छु ओके म गुरुजी सम्पर्क गर्छु ओके एउटा विशेष समस्या आएको छ दर्शक समस्या आएको छ यहाँ सुन्नुहोस् है दाइ तपाईँको गाडीको समस्या है म चालकसँग कुरा गरिरहेको छु अब एकछिनपछि गाडी बढ्दै गएपछि छ नि जुन त्यो बिचको प्यासेज छ नि प्यासेजमा म जस्तो दुब्लो मान्छे त छिर्न गाह्रो छ होइन तपाईँहरूले दुई साइड कोच्नुहुन्छ अरे प्लिज त्यो कोच्नु भयो भने चाहिँ तपाईँलाई जुन सार्वजनिक यो यातायातमा यातायातको नियमअनुसार तपाईँलाई जरिवाना लाग्छ है फेरि तपाईँले छ नि ठिक्क मान्छे खोज्नुहोस् तपाईँहरूको फेरि तपाईँहरूको यस्तो सकेसम्म अब यो विशेष गरी गाडीमा पकेट मार्ने समस्या आफ्नो ठाउँमा छ भने महिला मित्रहरूलाई चाहिँ धेरै दुर्व्यवहार भएको छ शारीरिक रूपमा संवेदनशील अङ्गहरू छुन खोज्ने लातीले टेक्ने खुट्टाहरूले छुन खोज्ने यस्तो काम भएको छ यसले गर्दाखेरि चाहिँ नि तपाईँहरूको पेटमा लात हाल्न खोजेको होइन तर तपाईँले के गर्नु भनेपछि एक लाइन छ नि एकदम त्यति छुन नपर्ने गरेर पेसेन्जर राख्नुहोस् अनि त्यो बाहेक चाहिँ नि गाडी एकदमै बिस्तारै चलाउनुहोस् तपाईँहरूको कम्पिटिसनले गर्दा धेरै दुर्घटना भएको छ है त्यस्तो कुनै कम्प्लेन आयो भने तपाईँहरू हुन्छ नि निर्धक्क भएर फोन गर्नुहोस् प्रहरी प्रशासनले साथ दिएन भने चाहिँ नि मेरो नम्बर तपाईँले नोट गरेर राख्दा हुन्छ मेरो नम्बर दिन्छु म आइदिन्छु मेरो नम्बर टिप्नुहोस् होइन तपाईँको गाडी छ नि गाडी तपाईँको गाडी कुन गाडीले अभद्र व्यवहार गर्छ नि गाडीको फोटो खिच्नुहोस् होइन तत्काल प्रहरीमा जानुहोस् प्रहरीले कारवाही गर्दैन भने प्रहरीभन्दा माथि निकाय पनि छ होइन त्यो भन्नलाई कम्ती गाडीमै बसेर ऊ गर्नलाई त गाडीको कुन म कुन गाडीमा ट्राभल गरिरहेको छु भनेर त नम्बर हुनु पऱ्यो नि नयाँ नयाँ सल्लाह सुझाव आएको छ है कुन गाडीमा ट्राभल गर्छु ट्याक्सीमा चाहिँ चलेको हो अब गाडीमा नि हुनु पऱ्यो प्राइभेट भेहिकलमै पनि म कस्तो होला ल उसले स्टाफले राम्रो म चढ्ने बेला त गाडी हेरेर चढ्दिनँ नि होइन तपाईँको के हुन्छ म कुनै गाडीलाई चाहिँ फलान ठाउँमा झर्दैछु म फलान नम्बर गाडीमा आएको छु भन्न पाउनु पऱ्यो नि त आफन्तलाई भन्नु पर्ला नजाने ठाउँमा जाँदाखेरि म कुन गाडी ट्राभल गरिरहेको छु तपाईँको कुरा चाहे नै सुने हुन्छ अब गाडीमा नम्बर त हुनु पऱ्यो नि त म कुन गाडी ट्राभल गरिरहेको छु भन्ने थाहा हुनु परेन तपाईँको कुरा एकदम निकाय म प्रशासनसँग कुरा गर्छु यो विषयमा यो रुटमा कतिवटा गाडी कुटिरहेछ सबैमा सबै गाडीमा सबै रुटमा यो बन्छ यो सिस्टम बन्छ दर्शक नयाँ एउटा सल्लाहको कुरा आएको छ सिस्टम बन्छ हामी व्यक्ति विरोधी होइनौँ हामी प्रविधि विरोधी हौ आजको विशेष लाइभ सामाजिक सञ्जाल फेसबुक लाइभ
समृद्ध बन्दैछ चन्दागिरी टोलटोलमा प्रहरी घर घरमा प्रहरी अब सार्वजनिक यातायातमा पनि प्रहरी अब एउटा राम्रो सल्लाह आएको छ है राम्रो सल्लाह के छ भन्दाखेरि गाडीको अगाडि सिटमा यात्रुहरूले म कुन गाडी चढ्दैछु भनेर त्यो विषयमा नम्बर थाहा भएन भने चाहिँ जसरी यो ट्याक्सीहरूमा लगाइएको थियो त्यस्तै गरी अब सार्वजनिक यातायातहरू बसहरूमा पनि अगाडि नम्बर प्लेट राख्नुपर्ने जरुरी देखिएको छ किनकि कम्प्लेन गर्दाखेरि कहाँ कम्प्लेन गर्ने कुन गाडीमा छु भनेर कम्प्लेन गर्ने यस्ता कुराहरू आवश्यक परेको वाहन भइरहेको छ हामीलाई त्यसैले अबदेखिबाट सार्वजनिक यातायातमा तपाईँहरूको क्षेत्रमा पनि तपाईँले गर्नुहोला यो गाडीको अगाडिपट्टि छ नि आफू कुन गाडीमा यात्रा गरिरहेको छु कति नम्बर गाडीमा यात्रा गरिरहेको छु त्यो पनि थाहा हुनु पऱ्यो सामाजिक सञ्जाल फेसबुक लाइभमा फेरि पनि हामी अर्को सार्वजनिक यातायातमा प्रवेश गरिरहेका छौँ नमस्कार है पलम्बु प्रहरी चौकीबाट तपाईँहरूलाई एक तपाईँको एक मिनट समयले महिला सिटमा महिला दिदीबहिनी बस्नु पाउनु पऱ्यो ज्येष्ठ नागरीमा ज्येष्ठ नागरी बस्नु पाउनु पऱ्यो तपाईँहरूलाई एक मिनट समय दिनको उद्देश्य के भने महिला दिदीबहिनीहरू चाहिँ उठेर यात्रा गर्नुपर्छ अन्त महिला दिदीबहिनीहरू उठेर ओके हाम्रो यो गाडी चाहिँ नि ओम जनता है तपाईँहरूको गाडीमा चाहिँ एउटा के गर्नु पऱ्यो भने गाडीभित्र कहिले पकेट मार हुन्छ कहिले कस्तो मान्छे बसिरहेको हो त्यो त्यो मान्छे बसिरहेको हुन्छ अब उनीहरू यात्रुलाई फोन गर्छन् सयमा तर कति नम्बर गाडी थाहा हुँदैन तपाईँहरूले चाहिँ गाडी छ नि यहाँबाट बोर्ड झुन्डाउनु पऱ्यो यति नम्बर गाडी भनेर जस्तो तपाईँ गाडीको नम्बर छ नि अगाडि नम्बर प्लेटको नम्बर त्यो यहाँ झुन्डाइदिनु पऱ्यो खासै पैसा लाग्दैन 200-300 रुपियाँ लाग्छ होइन यहाँ झुन्डाइदिन सक्नुहुन्छ तपाईँको समिति सबै समितिलाई भन्नु है त यो अभियानै हो होइन किनकि भोलिको दिनमा पाकेट मारेर जान्छ तर दोष पर्छ कसलाई गाडी रह्यो किन भन्नुहोस् त फलानु गाडी भनेर त्यसले गर्दाखेरि यहाँ एउटा नम्बर प्लेट राख्नुहोस् है नम्बर प्लेट राख्नु पऱ्यो है त तपाईँहरूको कुनै अरू समस्या केही छ विशेष समस्याहरू केही छ जस्तो अब अहिले भर्खर एउटा गाडीमा कुरा भयो तपाईँहरू गाडीमा चढ्नुहुन्छ पाकेट मारिरहेको हुन्छ सयमा फोन गर्नुहुन्छ तपाईँलाई गाडी नम्बर थाहा हुँदैन है त्यसले गर्दा तपाईँहरूको लागि भनेर अब प्रत्येक गाडीमा तपाईँहरू जो चढ्नुभयो गाडीमा नि आवाज उठाउनुहोस् गाडीको अगाडिपट्टि तपाईँहरू चढेको छ नि गाडी नम्बर अगाडि झुन्दिनुपर्छ टाँसिनुपर्छ हो कि भन्नुहोस् त त्योभन्दा बाहेक केही तपाईँहरूको समस्या छ पर्सनल समस्या ड्राइभर गुरुजी अनि खलासीहरूले अलिकति सहचालकहरूले चाहिँ नराम्रो व्यवहार गर्ने भाडा कम दियो भनेर मुख छाड्ने अपशब्द बोल्ने थर्काउने कुट्न आउने त्यस्तो समस्या केही छ त्यो समस्या अहिलेसम्म केही छ ओके राम्रोसँग जानुहोस् तुरन्त केही पऱ्यो भने फोन गर्नुहोस् प्रहरीलाई कम्प्लेन गर्नुहोस् प्रहरीले नै गर्दैन भने हामी स्थानीय नै गर्नुपर्छ है त फेसबुक लाइभमा नयाँ एउटा सिस्टमको कुरा आएको छ अहिले सामाजिक सक्छु अब सामाजिक सञ्जाल फेसबुक लाइभमा म उत्तम कार्की जोडिरहेको छु आजको विशेष लाइभ विशेष फरक प्रस्तुति सिधा कुरा पब्लिकसँग आज सार्वजनिक यातायातबाट कुरा गरिरहेको छु के गर्दैछ बलमु प्रहरी समृद्ध हुँदैछ चन्दागिरी टोलटोलमा प्रहरी घर घरमा प्रहरी अब सार्वजनिक यातायातमा पनि प्रहरी त्यसैले आउनुहोस् अब नगरपालिकाको विषयमा कुरा गर्दाखेरि चन्दागिरी नगरपालिकामा एउटा सार्वजनिक यातायात समितिमा रहनुभएका व्यक्तिहरू सबैलाई गाडीका साउजीहरू सबैलाई एउटा मेरो सल्लाह रहेको छ एउटा यात्रुको सल्लाह रहेको छ कम्प्लेन गरिन्छ भित्र पाकेट मार भेटियो कम्प्लेन गरिन्छ तर के भनेर गर्ने त कति नम्बर गाडी भनेर गर्ने त त्यसैले गाडीभित्र पनि ठुल्ठुलो नम्बर भेट यति नम्बरको गाडीमा तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भनेर एउटा बोर्ड बन्न आवश्यक रहेको छ आउनुहोस् यसै गरी नै समृद्ध राष्ट्र निर्माणको लागि हरेक क्षेत्रबाट लागि परौँ भन्दै सामाजिक सञ्जाल फेसबुक लाइभमा म उत्तम कार्की आजको लागि बिदा हुन गइरहेको छु हस्त नमस्ते नेपाल र नेपालीको जय होस् यो सम्पूर्ण 7 दिनदेखिबाट गरिरहेको कार्यको लागि एउटा सम्पूर्ण सार्वजनिक व्यक्तिहरूको लागि स्थानीयको लागि र यात्रा गर्ने यात्रुहरूको लागि एउटा सही भावले एउटा सहयोगी भावले काम गर्नुभएका सेक्टर बलम्बु महानगरीय प्रहरी प्रभाग बलम्बुका इन्सपेक्टर साहब शङ्कर खड्कादेखि लिएर सम्पूर्ण टिमहरूलाई धन्यवाद दिँदै अहिलेको लागि हस्त नमस्ते नेपाल र नेपालीको जय होस्।